नेपालको विद्युतको लागि खुल्दैछ बंगलादेशको ढोका। जाडोले 15 जनाको ज्यान गइसक्यो। दाउरा बाँडेर बसेको छ सरकार। फुटबल चलिरहेको मैदानमा हेलिकप्टर ल्यान्ड गरेपछि पाइलटमाथि हातपात। सन्दीप लामिछानेलाई राष्ट्रिय टिमबाट खेलाउने निर्णय गरेका छैनौं भन्दै क्यान अध्यक्षले भने। गैर राजनीतिक व्यक्ति राष्ट्रपति बनाउनु आफैमाथि अविश्वास गर्नु हो भन्दै सुभाष नेम्बाङको भनाई। पाइलटमाथि कुटपिट गर्नेलाई कारबाही गर्न वायुसेना सञ्चालक संघको माग। विमान दुर्घटनापछि हवाई यात्रु घटे, भाडा पनि घट्यो। राष्ट्रपतिमा समझदारी बनाउने कोसिस जारी रहन्छ भन्दै प्रधानमन्त्री प्रचण्डले भने। जहाज दुर्घटनामा मृत्यु भएका मध्ये 44 जनाको शव आफन्तले बुझे। श्रम मन्त्री मेनपावर कम्पनीमा संलग्न भएको खबर दिनुस्, मै कारबाही गर्छु भन्दै गृहमन्त्री रवि लामिछानेले भने। एमाले राष्ट्रपतिमा उम्मेद्वार उठाउँछ, त्यसमा राष्ट्रिय सहमति हुनुपर्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। उपचार नपाएर मर्नुपर्ने बाध्यता हटाउँछु भन्दै स्वास्थ्य मन्त्री गिरीको भनाई। विश्व प्रकाशलाई केपी ओलीको जवाब। प्रणालीमा बाँधिनुलाई पिजडा ठान्नु अनुभवको संकेत। सभाको प्रतिनिधित्व निष्पक्ष भएर गर्नेछु भन्दै सभामुख घिमिरेले भने। उपसभामुखको निर्वाचन माघ 7 गते हुने। 24 उद्योगलाई भारतबाट 30,000 मेट्रिक टन गहुँ आयात गर्न अनुमति। अर्थको खर्च कटौती नीति। बोतलको पानी प्रयोग नगर्ने, अतिरिक्त भत्ता पनि नदिने। शहीद गंगालाल श्रेष्ठमाथि फिल्म बन्ने। मुख्य भूमिकामा प्रदीप खड्का र आर्यन सिग्देल। होटल आगलागीमा ज्यान गुमाएका निराकारको शव शुक्रबार राति नेपाल आइपुग्ने। उपसभामुख हामीले पाउने सहमति छ भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। खर्च घटाउन अर्थ मन्त्रालयले ल्यायो यस्ता नीति। 9.5 करोड रुपियाँ जोगिने। निर्मला पन्तको हत्यापछि 120 जनाको डीएनए परीक्षण, तर पत्ता लागेन हत्यारा। पूर्व सभामुख हराउने गौतमलाई उपसभामुख बनाउने तयारी। उपप्रधानमन्त्री राजेन्द्र लिङदेनको निर्देशन। सरुवा बडुवा र नियुक्तिको फाइल लिएर मन्त्रालय नआउनु। यतिको जहाज दुर्घटना अपडेट। एक यात्रुको खोजी गर्दै नारायणीसम्म पुगे सुरक्षाकर्मी। गृहमन्त्रीको स्पष्टीकरण। कोही भाग्न पाउँदैनन्, अपराधीलाई समात्छौं, परिणाम आउन समय लाग्छ। म मर्दा कोही पनि मलामी नआउनु भन्दै धरानका मेयर हर्क साम्पाङले भने। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। आज मिति विक्रम सम्वत 2079 साल माघ 6 गते शुक्रबार, ईस्वी सम्वत 2023 जनवरी 20 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं। आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभावहरू देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ शहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। फुटबल चलिरहेको मैदानमा हेलिकप्टर ल्यान्ड गरेपछि पाइलटमाथि हातपात भएको प्रसङ्गबाट। फुटबल खेल चलिरहेको मैदानमा हेलिकप्टर ल्यान्ड गरिएपछि स्याङ्जामा पाइलटमाथि हातपात भएको छ। बिहीबार दिउँसो पोखराबाट साइटसिनका लागि भन्दै स्याङ्जा पुगेको प्रभु एयरको हेलिकप्टर वालिङ नगरपालिका स्थित फुटबल चलिरहेको मैदानमा अवतरण भएपछि चालकमाथि हातपात भएको हो। दिउँसो 2:35 हेलिकप्टर अवतरण भएसँगै त्यहाँ उपस्थित केही व्यक्तिले किन खेल भइरहेको मैदानमा हेलिकप्टर ल्यान्ड गराएको भन्दै पाइलट रानेश डङ्गोलमाथि हातपात गरेको प्रहरीले जनाएको छ। पाइलटमाथि हातपात भएपछि 5 मिनेटमै हेलिकप्टर त्यहाँबाट पोखरा फर्किएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका डीएसपी रविन्द्र खनालले जानकारी दिनुभएको छ। उनका अनुसार हेलिकप्टर वालिङकै विनोद गैरे, खिमबहादुर थापा लगायतले चार्टर गरेका थिए। उनीहरूले त्यहाँ हेलिकप्टर अवतरण गर्न लगाएको बताइएको छ। वालिङ गोल्ड कपको सेमी फाइनलको खेल भइरहेको स्थानमा हेलिकप्टर अवतरण भएपछि होहल्ला समेत भएको थियो भने स्थानीयका अनुसार त्यहाँ एभिनियर एफसी क्यामरुन र वालिङ एफसी जुनियर बीच सेमी फाइनल भएको थियो। डीएसपी रविन्द्र खनालले घटनाबारेमा अनुसन्धान भइरहेको भन्दै यसबारेमा अहिलेसम्म कोही पनि पक्राउ नपरेको जनाइएको छ। यद्यपि पाइलटमाथि कुटपिट गर्ने समूहलाई कारबाही गर्न वायुसेना सञ्चालक संघले माग गरेको छ। क्याप्टेन रानेश डङ्गोलमाथि स्थानीय समूहले कुटपिट गरी घाइते बनाएको पनि संघले बताएको छ। वायुसेना सञ्चालक संघले उक्त कार्यको भर्त्सना गरेको छ। जीव ज्यानको प्रवाह नगरी अहोरात्र दुर्गम क्षेत्रका बासिन्दाको सेवामा खटी सुत्केरी बिरामी लगायत अन्य संवेदनशील मानवीय तथा विकास निर्माणमा संलग्न हुने क्याप्टेनमाथि कुटपिट हुनु निन्दनीय रहेको संघको भनाइ रहेको छ।
दर्शक महानुभावहरू, विमान दुर्घटनापछि हवाई यात्रु घट्न थालेका छन् भने भाडा पनि घटेको छ। माघ 1 गते पोखरामा यति एयरलाइन्सको विमान दुर्घटनाको प्रभाव चितवनमा पनि परेको छ। पोखरामा जहाज दुर्घटना भएसँगै हवाई यात्रा गर्नेको संख्या घटेको छ। भरतपुर नागरिक उड्डयन कार्यालयका अनुसार माघ 1 गतेदेखि भरतपुरबाट काठमाडौँ जाने र आउनेको संख्या घट्दै गएको हो। कार्यालयका निमित्त प्रमुख दीपक विकेका अनुसार पुस 28 मा 260 जना र पुस 29 मा 325 जना, पुस 30 मा 260 जना भरतपुरबाट हवाई मार्ग हुँदै काठमाडौँ गएका थिए। माघ 1 गतेमा खराब मौसमका कारण उडान हुन सकेको थिएन। पोखरामा विमान दुर्घटना भएपछि माघ 2 मा 179 जना, माघ 3 मा 168 जना र माघ 4 मा 187 जनाले यहाँबाट हवाई यात्रा गरेका छन्। भरतपुर काठमाडौँ रुटका साथै काठमाडौँ भक्तपुर रुटमा पनि हवाई यात्रुको संख्या घटेको छ। अहिले विभिन्न ठाउँका विभिन्न विमानस्थलहरूबाट मानिसहरूको संख्या अथवा यात्रुको चाप घटेको छ भने यसैबीच यात्रुको चाप घटेपछि विमान कम्पनीले हवाई भाडा समेत घटाएका छन्। एकतर्फी भाडा दर रु 5,000 सम्ममा रहेकोमा पछिल्ला दिनमा विमान कम्पनीहरूले रु 2,500 भाडा कायम गरेर अनलाइन टिकट बिक्री गरिरहेका छन्। विशेष गरी विमान दुर्घटनापछि विभिन्न ठाउँका हवाई यात्रु घटेका छन् भने भाडा पनि घटेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद दर्याल कुनै पनि मेन पावर कम्पनीमा रहेको जानकारी पाए उनलाई कारबाही गर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकपछि हामीसँग कुराकानी गर्दै गृहमन्त्री लामिछानेले श्रम मन्त्री कुनै पनि मेन पावर कम्पनीमा संलग्न रहेको जानकारी दिएमा कारबाही गर्ने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेले कहाँ संलग्न भएको भनेर देखाउन भनेका थिए। उहाँ कुन मेन पावरमा हुनुहुँदो रहेछ, संलग्नता भएको कागजात पत्रहरू होला, रजिस्टर गरिएको होला, शेयरधनी लागत होला, त्यति त मलाई भनिदिनु भएको भए थाहा हुन्थ्यो उनले भने। उहाँले स्पष्टीकरण समेत दिइसक्नु भयो। कहीँ न कहीँ त दर्ता होला, त्यसैले मैले देखेको छैन। देख्नु भएको छ भने मलाई खबर गर्नुहोस् न, सबैभन्दा पहिला म कारबाही गर्छु भन्दै उनले बताएका छन्। स्वतन्त्र पार्टीले स्वार्थ बाँझिने मन्त्रालयमा मन्त्री बनाएको भन्दै आलोचना भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा आफ्नो दलले उम्मेद्वार उठाउने बताएका छन्। सत्ता साझेदार दलहरूबीच भएको सहमति पनि त्यही भएको उनले बताए। संसद बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने प्रधानमन्त्रीको प्रस्ताव बारेमा प्रश्न गरेका थिए। जवाफमा ओलीले भने राष्ट्रिय सहमतिमा हुनुपर्छ, एमालेले उम्मेद्वार उठाउँछ, हाम्रो सहमति त्यही हो, त्यसमा राष्ट्रिय सहमति हुनुपर्छ। कङ्ग्रेसले त गठबन्धन भत्काउँछौँ, हाम्रो उम्मेद्वार राष्ट्रपति हुन्छ भनेको छ नि भन्ने प्रश्नमा उनले हाँस्दै भने ठिकै छ, एमालेको चाहिँ राष्ट्रपति उम्मेद्वार को भन्ने सञ्चारकर्मीहरूको अर्को प्रश्नमा एमाले अध्यक्ष ओलीले पछि भनौला भन्ने जवाफ दिएका छन्। उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेनले सरकारमा रहँदा आफूले कुनै पनि किसिमको भ्रष्टाचार र अनियमितता नगर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहेका उनले पार्टी केन्द्रीय सचिवालयद्वारा आयोजित पार्टीको तर्फबाट नवनियुक्त उपप्रधानमन्त्री, मन्त्रीहरू, राज्य मन्त्री, प्रदेश सभामुख, प्रदेश मन्त्रीको सम्मान कार्यक्रममा उनले यस्तो भनेका हुन्। पार्टीका नेता कार्यकर्तालाई सम्बोधन गर्दै उनले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह भन्ने नारालाई व्यवहारमै प्रमाणित गर्ने बताएका छन्। आलोचकले यसलाई नाराको रूपमा बुझेका छन्। उनले भने राप्रपाले यो विषय व्यावहारिक रूपमै कार्यान्वयन गर्न र आफूलाई प्रमाणित गर्न हामी सरकारमा सहभागी भएका हौं। उनले शुभेच्छुक र शुभचिन्तकको पंक्तिले पनि राप्रपा सरकारमा नजाओस् भन्ने चाहना राखेका पनि स्वीकार गरेका छन्। र साथमा उनले सरुवा बढुवा र नियुक्तिको फाइल लिएर मन्त्रालय नआउनु भन्दै उपप्रधानमन्त्री राजेन्द्र लिङ्गदेनले निर्देशन दिनुभएको छ। गत माघ 1 गते आइतबार पोखराको सेती खोजमा दुर्घटनापछि बेपत्ता भएका यति एयरलाइन्सको एटीआर जहाजका एक यात्रुको खोजी गर्दै सुरक्षाकर्मीहरू नारायणी नदीसम्म पुगेका छन्। नेपाली सेना, सशस्त्र प्रहरी र जनपद प्रहरीको टोली गोताखोरलाई लिएर बेपत्ता एक यात्रुको खोजीका लागि सेती, मिसिने, तनहुँ र चितवनको सीमास्थित नारायणी नदीसम्म पुगेका हुन्। गत आइतबार पोखरा महानगरपालिका 15 नयाँ गाउँ स्थित सेती नदीको खोजमा भएको विमान दुर्घटनापछि उद्धारकर्मीले 71 वटा शव निकालिसकेका छन्। ती सबै शव सेती नदीको खोज क्षेत्रबाट निकालिएको थियो, तर तीमध्ये एक यात्रु आजसम्ममा फेला परेका छैनन्। सैनिक जनसम्पर्क निर्देशनालयका अनुसार बिहिबार दुर्घटनास्थल हुँदै सेती नदीको भावस्थल तनहुँ र चितवनको नारायणी नदीमा पनि खोजी गरिएको थियो, तर रात परेपछि उक्त खोजी स्थगित गरिएको थियो र खोजी कार्यलाई आज पनि उद्धार टोलीले निरन्तरता दिने भएको छ। दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङले म मर्दा कोही पनि मलामी नआउनु भन्दै बताएका छन्। दर्शक महानुभावहरू, सामाजिक सञ्जाल मार्फत उनले यस्तो पोस्ट गरेका हुन्। दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङले भनेका छन्, म मर्दा कोही पनि मलामी नआउनु, धेरै मलामी चाहिन्न मलाई, तर बाँचुन्जेल यो देश बनाउन मैले बोलाउँदा आउनु, केही समय दिनु, यो देशका लागि आउनु भन्दै हर्क साम्पाङले बताएका छन्।
दर्शक महानुभावहरू, मधेसका गरिब परिवार जाडो छल्ने मुख्य साधन आगो हो। न्यानो लुगाको अभावमा कठ्याङ्ग्रिएर र आगो ताप्ने क्रममा जलेर मधेस प्रदेशमा 279 मङ्सिरेता मात्रै 15 जनाको मृत्यु भइसकेको छ। मधेस प्रहरी प्रमुख कार्यालय जनकपुरका प्रवक्ता एसपी सुमन कुमार तिमिलसेनाका अनुसार जाडोले कठ्याङ्ग्रिएर 4 जना र 5 जना पुरुष सहित 9 जनाको मृत्यु भएको छ। सबभन्दा बढी सर्लाहीमा 6 जनाको कठ्याङ्ग्रिएर मृत्यु भएको छ। धनुषा, सप्तरी र रौतहटमा 1-1 जनाको मृत्यु भएको एसपी तिमिलसेनाले बताएका छन्। यस्तै जाडो महिनामा आगो ताप्ने क्रममा जलेर 6 जनाको मृत्यु भएको छ। यसरी ज्यान गुमाउनेमा 5 जना महिला छन् भने 1 जना पुरुष, 11 जना महिला छन् भने जलेर घाइते भएको प्रहरीको तथ्याङ्कमा उल्लेख गरिएको छ। तर तीनवटै तहका सरकारले शीतलहरबाट गरिब तथा विपन्न परिवारलाई जोगाउन वास्ता गरेको देखिँदैन। कसैले केही दाउरा वितरण गरेको त केहीले न्यानो लुगा बाँड्ने काम गरेको देखाउने गरेका छन्। तर यस्तो सहयोग पनि विपन्न बस्तीसम्म पुग्ने गरेको छैन। विशेष गरी जाडोले 15 जनाको ज्यान गएको छ भने दाउरा बाँडेर सरकार बसिरहेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। बलात्कार अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेलाई राष्ट्रिय टिमबाट खेलाउने निर्णय गरि नसकेको नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले बताउनु भएको छ। सन्दीपलाई प्रशिक्षणमा सहभागी गराएको सार्वजनिक भएपछि क्यान अध्यक्ष चन्दले अहिले नै सन्दीप राष्ट्रिय टिममा फर्किन नसकेको बताएका छन्। सन्दीपकै आग्रहमा उनलाई प्रशिक्षण गर्न दिएको भने अध्यक्ष चन्दले स्वीकार गरेका छन्। मैदानमा गएर प्रशिक्षण गर्न पाऊँ भनेपछि उसलाई रोक्ने कुरा भएन। चन्दले हामीसँग भने उसले जेलमा पनि प्रशिक्षण गर्न पाउँथ्यो। फिजिकल प्रशिक्षण जहाँ पनि गर्न पाइने कारणले उसलाई प्रशिक्षणमा सहभागी गराइयो। हाल सन्दीप राष्ट्रिय टिमबाट निलम्बित भएका छन्। क्यानले बलात्कार अभियोग लागेपछि सन्दीपलाई राष्ट्रिय टिमबाट निलम्बन गरेको थियो। विशेष गरी सन्दीपलाई राष्ट्रिय टिमबाट खेलाउने निर्णय गरेका छैनौं भन्दै क्यान अध्यक्ष चन्दले भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति र उपराष्ट्रपति बारेमा समझदारीको कोसिस भइरहेको बताएका छन्। आज संसदको बैठकपछि हामीसँग कुराकानी गर्दै माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले सभामुखको निर्वाचनमा सत्ता साझेदार दलहरू एकै ठाउँमा उभिएको बताएका छन्। उनले भनेका छन्, प्रमुख प्रतिपक्षले पनि उम्मेद्वार उठायो, बहुमतद्वारा घोषणा भयो, भोलि उपसभामुखको मनोनयन हुन्छ, पर्सि निर्वाचन यही प्रक्रियामा हुन्छ भन्दै उहाँले बताउनु भएको छ। राष्ट्रपतिमा चाहिँ के हुन्छ भन्ने प्रश्नमा उनले भने, राष्ट्रपतिको कुरा अझै समय बाँकी छ। हामी सत्ता साझेदार र मेरो कुनै पनि एउटा समझदारी बनिदिए हुन्थ्यो भन्ने कोसिस छ। हामी त्यो कोसिस जारी राख्छौं भन्दै उहाँले बताउनु भएको छ। पोखरामा भएको यति एयरलाइन्सको 9NANC ATR 72-500 विमान दुर्घटनामा परेका मध्ये 44 जनाको शव उनीहरूका परिवारजनलाई बुझाइएको छ। पोखरामा परीक्षण गरिएका सबै 22 शव र काठमाडौँमा ल्याएका 49 मध्ये 22 वटा शव आफन्तले बुझेका छन् भने दुर्घटनामा परेका 1 जनाको स्थिति अझै अज्ञात रहेको छ। यसअघि 49 शव पोखराबाट काठमाडौँ स्थित शिक्षण अस्पतालमा ल्याइएको थियो। पहिचान र शनाखत हुन नसकेका विदेशी नागरिक र चालक दलका सदस्यको शव पनि काठमाडौँमा परीक्षणका लागि ल्याइएको थियो। शव छेदविच्छेद भएका कारण पहिचानका लागि DNA परीक्षण गर्नुपर्ने भएकाले अन्य यात्रुका आफन्तले शव पाउन अझै केही दिन लाग्ने देखिएको छ। विशेष गरी जहाज दुर्घटनामा मृत्यु भएका मध्ये 44 जनाको शव आफन्तले बुझेका छन्। नवनिर्वाचित सभामुख देवराज घिमिरेले सभामुखको प्रतिनिधित्व आफूले ठिक ढङ्गबाट गर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकबाट सभामुखमा निर्वाचित भएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। सभामुख घिमिरेले सभामुखमा रहँदा निष्पक्ष र तटस्थ भूमिकामा आफू कार्य सम्पादनमा लाग्ने बताए। उनले विगतबाट शिक्षा लिँदै संसदलाई चुस्त बनाएर अघि बढ्ने प्रतिबद्धता पनि जनाए। उनले भने, म निष्पक्षताका साथ सभा सञ्चालनमा लाग्नेछु, प्रतिनिधि सभाको प्रतिनिधित्व ठिक ढङ्गले गर्नेछु, विगतका सभामुखहरूको कामबाट शिक्षा लिँदै संसदलाई चुस्त बनाउन लाग्नेछु। प्रतिनिधि सभा उपसभामुख पदको निर्वाचन माघ 7 गते शनिबार हुने भएको छ। प्रतिनिधि सभाको बिहीबार बसेको बैठकमा ज्येष्ठ सदस्य सभामुख पशुपति शमशेर जबराले सो घोषणा गरेका हुन्। साथै उनले प्रतिनिधि सभामा उपसभामुखको निर्वाचनको सूचना प्रकाशित गर्न पनि संसद सचिवालयलाई निर्देशन दिएका छन्। आजको बैठकले सभामुखमा नेकपा एमालेका सांसद देवराज घिमिरेलाई निर्वाचित गरिसकेको छ। यानि कि उपसभामुखको निर्वाचन माघ 7 गते हुने भएको छ।
चालु आर्थिक वर्ष 2079-80 को बजेटले सरकारी निकायको चालु प्रकृतिका प्रशासनिक खर्च न्यूनतम 15% घटाउने लक्ष्य अनुसार अर्थ मन्त्रालयले खर्च कटौती सम्बन्धी मापदण्ड बनाएको छ। अर्थ मन्त्रालयमा कार्यान्वयनमा ल्याउनका लागि आन्तरिक नियन्त्रण समितिले यो मापदण्ड तयार पारेर प्रस्ताव गरेको हो। यसअनुसार अर्थ मन्त्रालयले करिब 9,57,16,00,000 रुपियाँ जोगिने देखिएको छ। अर्थ मन्त्रालयले खर्च कटौतीको लागि बोतलको पानी खरिद प्रमाण निरुत्साहित गर्नेदेखि विभिन्न तयारी अघि सारेको छ। अनावश्यक बाहेकका स्वदेश तथा वैदेशिक भ्रमणलाई निरुत्साहित गर्ने भनिएको छ। यसमा 53,50,000 बजेट विनियोजन गरिएको छ। 2 पाङ्ग्रे तथा 4 पाङ्ग्रे सवारी साधन सर्भिसिङ गर्दा आवश्यक भएमा मात्र लुब्रिकेन्ट फिर्ने नीति बनाइएको छ। यो शीर्षकमा बजेट 30,24,000 विनियोजन गरिएको थियो। त्यस्तै अति आवश्यक बाहेकका अथवा पटकी रूपमा प्रयोग हुने सामान स्टक नराख्ने अथवा थोरै राख्ने भनिएको छ। यसको लागि अर्थ मन्त्रालयमा 1,23,00,000 रुपियाँ बजेट छुट्याइएको थियो। दर्शक महानुभावहरू, त्यसै गरी कार्यालयमा प्रयोग भएका पर्दा, कार्पेटिङ र फर्निसिङका सामग्री सकेसम्म नफेर्न सुझाव दिएको छ। यो शीर्षकमा 9,00,000 रुपियाँ बजेट छुट्याइएको छ। यसै गरी विभिन्न कामहरू रहेका छन् र ती विभिन्न कामहरूबाट 9.5 करोड रुपियाँ जोगिने अर्थ मन्त्रालयले बताएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित उल्टा खामकी निर्मला पन्तको 10 साउन 2075 बलात्कारपछि हत्या भयो। 13 वर्षीय निर्मलाको हत्यामा संलग्न व्यक्ति पत्ता लगाउन प्रहरीले अहिलेसम्म 120 जनाको डिएनए जाँच गरेको छ। तर डिएनए म्याच नहुँदा अनुसन्धानको नतिजा शून्य छ। उपप्रधान एवं गृहमन्त्री नियुक्त भएपछि रवि लामी छानेले निर्मला पन्तको हत्याबारेमा न्यायिक छानबिन गर्ने पहिलो निर्णय गरेका छन्। गृहमन्त्रीको निर्णय अनुसार हत्या अनुसन्धानलाई प्रभावकारी बनाउन पुस 15 मा डिआइजी दुर्गा सिंहको नेतृत्वमा नयाँ समिति बन्यो। सिंह नेतृत्वको समिति कञ्चनपुरमा गएर स्थलगत अनुसन्धान गरेर फर्केको छ। दर्शक महानुभावहरू, दिलीप सिंह छुटेपछि प्रहरीले अहिलेसम्ममा 120 जनाको रगतको स्याम्पल लिएर डिएनए परीक्षण गरेको छ। त्यसबारेमा प्रहरीले प्रहरी प्रधान कार्यालय, केन्द्रीय अनुसन्धान ब्युरोका अनुसन्धान अधिकृतहरूले गृहमन्त्री रवि लामी छानेलाई ब्रिफिङ गरेका छन्। निर्मला पन्तको हत्यापछि 120 जनाको डिएनए परीक्षण गरिएको छ भने तर अहिलेसम्म हत्यारा भने पत्ता लागेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी शोभिता गौतमलाई उपसभामुख बनाउने तयारी गरिएको छ। सत्ता साझेदार दलबाट सभामुखमा एमालेका देवराज घिमिरे भएपछि उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीकी गौतमलाई बनाउने तयारी भएको हो भने उपसभामुख हाम्रो पार्टीबाट बनाउने फिक्स भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेताले भने कसलाई बनाउने भन्ने विषयमा मात्र टुङ्गो लागेको छैन। हामी आज फाइनल गर्छौं। कानुनका विषयमा जानकार भएको गौतमलाई नै उपसभामुख बनाउनु पर्ने मत बलियो हुँदै आएको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीले आधिकारिक निर्णय गरेर सार्वजनिक गर्ने तयारी गरेको छ। नेपालको बिजुलीलाई भारत हुँदै बङ्गलादेश पुग्न दिन भारत सकारात्मक देखिएको छ। भारत सरकारसँग नेपाल र बङ्गलादेशले संयुक्त रूपमा बङ्गलादेशमा प्रारम्भिक रूपमा 50 मेगावाट बिजुली भारत लैजानका लागि प्रसारण पूर्वाधार प्रयोगको अनुमति दिन प्रस्ताव गरेका छन्। दुवै देशको अनुरोधमा भारतले प्रक्रिया अघि बढाएपछि नेपाल र बङ्गलादेश उत्साहित भएका छन्। आगामी फेब्रुअरीको तेस्रो साता नयाँ दिल्लीमा हुने नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा यसबारेमा थप छलफल हुने भएको छ। 22 पुसमा भएको बङ्गलादेश भारत विद्युत सहयोग सम्बन्धी द्विपक्षीय बैठकमा पनि यसबारेमा छलफल भएको थियो। नेकपा एमालेका नेता सुभाष चन्द्र नेउमाङले गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउन नहुने बताएका छन्। आज प्रतिनिधि सभाको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै उनले गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउनु दलहरूले आफैमाथि विश्वास नगर्नु रहेको बताएका छन्। उनले राष्ट्रपतिका लागि दलहरूले सक्षम व्यक्ति छान्नुपर्ने भन्दै राष्ट्रपति बन्न कुनै पनि कुलमा जन्मिनु आवश्यक नभएको बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले स्वास्थ्य सेवाको पहुँच विस्तार गर्न सम्बन्धित निकायहरू एकताबद्ध भएर काम गर्नुको विकल्प नरहेको बताएका छन्। आज वीर अस्पतालमा क्याथ ल्याबको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। मन्त्री गिरीले देशमा अहिलेसम्ममा पनि स्वास्थ्य सेवा सीमान्तकृत र गरिब जनतासम्म पुग्न नसकेको भन्दै स्वास्थ्य सेवाको पहुँच विस्तार गर्न आवश्यक रहेको बताएका छन्। यानि कि उपचार नपाएर मर्नुपर्ने बाध्यतालाई हटाउँछु भन्दै स्वास्थ्य मन्त्री गिरीको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रणालीमा बाँध्नुलाई पिजडा भन्नु अशुभको संकेत भएको बताएका छन्। संसद बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै ओलीले मानव समाजमा सामाजिक धर्म इमान जमानको बन्धन हुने बताएका छन्। तर कङ्ग्रेसले सरकारको समर्थन गर्ने तर सरकारमा हिस्सेदारको विरोध गर्ने गरेको समेत बताएका छन्। उनले भनेका छन्, बेलगाम चल्ने स्थिति विधिमा नबाँधिने र प्रणालीमा प्रबन्धभित्र बाँधिनुलाई पिजडा ठानु नै अशुभको संकेत हो भन्दै उनले बताएका छन्। संसद बैठकमा कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले ओलीमाथि प्रधानमन्त्रीलाई पिजडामा राखेको आरोप लगाएका थिए।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भारतले आयात अनुमति दिएको गहुँको कोटा वितरण सुरु गरेको छ। भारतले आयात अनुमति दिएको 50,000 मेट्रिक टन मध्ये पहिलो चरणमा 24 मैदा उद्योगलाई 30,000 मेट्रिक टन गहुँ आयातका लागि सिफारिस गरिएको मन्त्रालयले बताएको छ। भारतबाट गहुँ आयातका लागि 24 वटा मैदा उद्योगलाई अनुमतिका लागि कोटासहित परराष्ट्र मन्त्रालयमा पत्राचार गरिएको मन्त्रालयकी सहप्रवक्ता उर्मिला केसीले जानकारी दिनुभएको छ। कम्बोडिया स्थित पोइपेट शहरमा रहेको ग्रान्ड डायमन्ड सिटी होटल क्यासिनोमा गत पुस 15 गते बिहान आगलागीमा परि ज्यान गुमाएका झापा बेतामोडका निराकर पाण्डेको शव शुक्रबार राति नेपाल आइपुग्ने भएको छ। होटलमा आगलागी हुँदा 12औं तलाको आफू बस्ने कोठाको झ्यालबाट ज्यान बचाउन हामफाल्दा पाण्डेको ज्यान गएको थियो। कम्बोडियामा सरकारी पक्षबाट शवको प्रमाणीकरण नहुँदा शव ल्याउन ढिलाइ भएको थियो, तर शव ल्याउने प्रक्रियाका लागि नेपालबाट पाण्डेको आवश्यक कागजात पठाएसँगै कम्बोडियाले प्रमाणीकरण गरेपछि उनको शव शुक्रबार थाइल्यान्ड हुँदै नेपाल ल्याइने बताइएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामी छानेले राज्यका निकायहरूलाई निरीह बनाइएकाले आफूले गरेका कामहरूको प्रतिफल आउन समय लाग्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकपछि हामीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। लामी छानेले अभियुक्तलाई समात्न सक्नु भएन भन्ने आरोप लागेको छ र यसमा के भन्नुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा आफूले पनि देखेको तर सभामुखको रुलिङ नभएकाले नसमातेको बताएका छन्। उनले गलत काम गर्नेलाई कारबाही गर्न पछि नहट्ने पनि बताए। नदेख्ने भन्ने कुरा नै हुँदैन, तर सभामुखबाट रुलिङ हुनुपर्छ। मैले भनिसकेको छु, राज्यका निकायहरूलाई निरीह बनाइएको छ, नतिजा आउन समय लाग्छ। उनले भने, हेर्दै जानुहोला, नतिजा आउनेछ। गलत काम गरेका मानिसहरू कोही पनि बाँकी रहँदैन। केही समय लुक्ने भाग्ने होला, तर हामी समातेरी छाड्छौँ भन्दै उहाँले बताउनु भएको छ। शहीद गङ्गालाल श्रेष्ठमाथि फिल्म निर्माण हुने भएको छ। प्रकाश फिल्म निर्देशक दिनेश राउतले निर्देशक गर्ने फिल्ममा प्रदीप खड्का र आर्यन सिग्देलको मुख्य भूमिका हुने भएको छ। फिल्मलाई विमला केसी लगायतले निर्माण गर्दैछन् भने फिल्मले राणा शासन विरुद्ध गङ्गालालले गरेको विद्रोहको कथा भन्छ भने प्रकाश लेखक विकास सुवेदीले अहिले पटकथा लेखिरहेका छन्। गङ्गालालको भूमिकामा कसले अभिनय गर्नेछ भन्ने निडो नभइसके पनि फिल्ममा प्रदीप र आर्यन रहने पक्का भइसकेको छ। स्क्रिप्ट लेखन सकिएपछि 2081 सालको कार्तिकदेखि फिल्म छायाङ्कन गर्ने योजना गरिएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।